Hello, good morning everyone. Once again, dere maina pachi motor vlog gardai chhu aaja. Mausam esto cha Solukhumbu ma halka halka gham lagira cha 2-3 din bhayo. Tyo bhanda agadi chha pani ko pani bhayera thyo. Aile chha halka dami dami mausam bhayo cha. Tyo bhara ma chha euta sano kaam liyera Nele bazar dekhi Salleri samma jandai chhu. अनि पानी नपरोस् त्यही हो जाउन्जेल र आउन्जेल चाहिँ पानी नपरोस् म भन्ने इच्छा हो है अनि मौसम यस्तो छ हाम्रो गाउँघरतिर बाटो पनि अलि पानीले गर्दा खतम खतम भएको छ त्यही भएर चाहिँ नि म चाहिँ सल्लेरीतिर जाँदैछु तरिका बाटो चाहिँ खतम भएछ पानी धेरै परेको कारणले हेर्दै पाटी डाँडा आइपुग्यो आज तिङलाको भ्यू पनि दामी देखिरहेको छ यहाँबाट पाटी डाँडाबाट अनि बाटो चाहिँ यस्तो छ यो अगाडि चाहिँ बाटो हो कि स्विमिङ पुल हो नचिनिने खालको ठाउँ छ है ल हेर्नुहोस् यो बाटो हो कि स्विमिङ पुल हो यहाँतिर कन्फ्युजिङ छ त बाटो हो कि स्विमिङ पुल हो भन्ने कुरो कन्फ्युजिङ छ यहाँतिर ल हेर्नुहोस् यतातिर स्विमिङ पुल हो कि बाटो हो यो नेपालको बाटो यस्तै हो भन्ने हामीलाई लागिरहेछ नेपालको बाटो हेर्नुहोस् यस्तो छ हालत अलिकति चाहिँ ठाउँ ठाउँमा चाहिँ पिच नत्र भने सबै फाल्टै खोलामा त्यही खोलामा मेन समस्या चाहिँ यहाँतिर हुन्छ पुरै हिलो हुन्छ जहिले जहिले हिलो हुन्छ डरै लाग्छ हिलोमा चाहिँ डर लाग्छ यो कत्रो यत्रो ठुलो खोला यत्रो ठुलो खोला छ ठुलो खोला पानी बबाल आइरहेको छ बबाल आइरहेको छ भिजिहाल्यो नि त हेत राम्रो जुत्ता भिज्यो Thank you.
यत्रो खत्तम बाटो कि जुत्ता सबै भिजिहालेछ फिलिङ यस्तो छ जानुहोस् जानुहोस् जानु हजुरहरूलाई हतार होला मेरो बाइक पनि धेरै कुद्दैन हजुरहरूको बाइक धेरै कुद्छ होला त्यही भएर जानुहोस् हजुरहरू त्यो खानु बाटो यहाँ अगाडि चाहिँ खतरा झर्ना चाहिँ माथि हो गोप्रोमा देखिएको छ कि छैन है यो चाहिँ सल्लेरी नेलेको बिच बाटो रोडमा भएको खतरा भित्ते खोलाको झर्ना झर्ना छ है झर्ना यहाँतिर अझै हेर्नुहोस् दामी झर्ना छ पानी परेको बेला चाहिँ खतरा भयो क्या पानी परेको भएर हिउँदो म त सुत्छ यो झर्ना होइन अहिले बर्खा भएको कारणले गर्दा ठिकै ठिकै छ झर्ना चलिरहेको छ जुत्ता त खतम तरिकाले भिज्यो त रुनु खोलामा जुत्ता त पुरै भिजिरहेको छ खतरको खालको जुत्ता त खतम भइहाल्यो नि है भन्नु त पुरै भिज्यो जुत्ता दुइटा खोलामा चोबिँदै पुरै जुत्ता भिजेर चाहिँ नि भिजुक भइहालेको छ हाम्रो सल्लेरी पुगेलमा त जुत्ता त खतम हुनु हजुर टासिङको टर्निङ पुरा आइपुगिहाल्छ हामी टासिङको टर्निङतिर आइपुगिहाल्छ हामी बिस्तारै हाँक्नुहोस् है यहाँ तपाईँ स्कुल छ त्यही भएर यहाँतिर बिस्तारै हाँक्नुहोस् भन्ने देखा होला जस्तो जस्तो लाग्छ तपाईँ स्कुल एकासी पारी त्यही भएर बिस्तारै आफ्नो सम्झो सिकासिङ कटिएर नाजिङतिर आइपुग्न लाग्यो अहिले गाडी छ गाडी महेन्द्र बोलेरो छ अगाडि ओभरटेक गर्ने गाउँ किन गर्ने यसलाई त डरै कुदाउँछ जस्तो गरिरहेको छ अहिले ओभरटेक गर्ने कि नगर्ने कन्फ्युज भइरहेको छ हेरौँ लेन कुदाउन जस्तो छ त्योभन्दा अगाडि उकालेर उकालोमा मेरो अलिकति टक्क हुन्छ त्यही भएर जान दिउँ यसलाई अगाडि जाउँ म बिस्तारै आउँछु मौसम फर्किँदाखेरि पानी नपरिदियोस् भने हो पानी पऱ्यो भने जाऊ हुन्छ अलिक जाने हो उकालोमा हतार छैन मलाई उकालोमा बिस्तारै लाग्ने हो खासै हतारै छैन मलाई सोलिङमा फुटुङ फुटुङ उफ्रिने हो सोलिङमा यस्तो उफ्रिन्छ हामी त्यही भएर यो हो लाप्चे चौतारो लाप्चे भिर
तिर चाहिँ बर्खामा चाहिँ ढुङ्गा सुङ्गा झर्ने सम्भावना चाहिँ धेरै हुन्छ। यस्तो छ बाटो, माथिबाट ढुङ्गा आउने सम्भावना चाहिँ धेरै छ यहाँ। अन्त त्यही भएर बी केयरफुल, यहाँबाट जाँदाखेरि अलिकति केयरफुलै भएर जानुपर्छ, नत्र भने ढुङ्गा आउन सक्ने सम्भावना चाहिँ यहाँ छ बर्खामा चाहिँ, किनभने धेरैचोटि बगिरहेको हुन्छ कि यहाँको पाखा चाहिँ। त्यही भएर है त खोला छ, खोला खोला पनि थोत्थोरै ठुलो भयो भन्नुभयो बर्खामा त। पनि बर्खामा त यार किनेको ठुल्ठुलो हुन्छ त, बर्खामा त खोला त डेन्जर छ त यार, डेन्जर छ त यार। तोजिङ आइपुग्यो है हामी, तोजिङ तोजिङ आइपुग्यो हामी हो। यहाँ चाहिँ ढुङ्गामा खतरा खतरा उमानेकोमा देखाएको छ यहाँ तर खोजिङमा, दामी दामी तरिकाले लामा अक्षरहरू लेखेको छ खोजिङमा। खाल्डो खाल्डोबाट छिर्दै छिर्दै जानुपर्छ, बाटो यस्तै छ, के गर्ने के गर्ने, खै बाटो यस्तै छ, यस्तै छ बाटो। त्यही भएर खाल्टाखुल्टीमा जसरी भए पनि छिर्नै पर्छ, नछिरिकन अगाडि बढ्न सकिँदैन, भएर छिर्नै पऱ्यो है। ल है हामी जोर बौद्धको माथिल्लो मानेतिर आइपुग्यो, वाइट माने सेतो गुम्बा सेतो मानेतिर आइपुग्यौँ हामी। खतरा छ खतरा माने यात्रा माथिल्लो बौद्धमा। यो बाटो हो कि स्विमिङ पुल हो भन्ने कन्फ्युज भइरहेछ आज म, अब अरू चाहिँ उँधो जान्छन् म चाहिँ माथि माथिबाट जाने, काम उँभैपट्टि छ चाहिँ निकै लाग्छु। जो चाहिँ जोर बौद्ध पुगिन्छ अब म चाहिँ माथि माथिबाट जाने हो, त ठिकै होला त, अब त ठिकै ठिकै छ जस्तो छ, ढलान गरेर सायद यो वडा कार्यालयसम्म मात्रै हो कि, अगाडि नै ढलान गरेर छ, हेरौँ ढलान त गराएर छ कति पोरासम्म गरेर छ है त, त्यसै पालि घर यहीँ सम्पुग्यो उसले ढला यता। अहिले चाहिँ माथिल्लो गार्मातिर पुगेको अवस्था हो, माथिल्लो गार्मातिरको बाटो यस्तै छ, पुरै सोलिङै सोलिङ, घर भत्केर बिजोग यतातिर हेर्नुहोस्, खान्छे नभएपछि यस्तै हो जानु घरको घर, र यतातिर चाहिँ घर चाहिँ नयाँ नयाँ बनिरहेको छ, नयाँ नयाँ घरहरू बनिरहेको छ। यो अगाडिको घर चाहिँ कुनै जमानाको एकदम फेमस घर, मिल घर भनेर चिनिन्छ, पहिलाको एकदम खतरा होटल घर। पहिला मिल घर भने सबैले चिन्थ्यो घरलाई, अहिले अब यहाँ पहिला मान्छे हिँड्ने भएको हुँदाखेरि चाहिँ खत्रै थियो, अहिले अब मान्छे हिँड्ने छैन, प्रायः सबै गाडी बाइक नै हिँड्छ, त्यही भएर होटल त्यति चलाएको छैन भनौँ न। हट हो मेरो घरै छ त हो, क्यामेरालाई हट हो नि त, फुल टाइट कसिएन छ। लो सोलिङ बाटोमा हिँड्नु साह्रै गाह्रो छ, गल्ती ट्याङ्ग्रा गुल्टुङ घट्छ, थन्द्राङ्ग्रा थुन्डुङ घट्छ, उफ्रिन्छ बाइकहरू, यहाँ अगाडि बच्चाहरू छ, फेरि स्कुलबाट आएको कि कति भएको मैले साह्रै झाल ल्याएको माथि पनि ढिलो भयो कि, तर यता त पुरै सोली त भएर उफ्रिन्छ घर उफ्रिन्छ है, खाल्दोसँग नै गाह्रो हो सबै झ्याल छ नि, जिउ दुख्दैन
bro. Hello. Hi. Kati ukhe ko, kati ukhe ko. Ay. Ram ram. Hey, this holding behavior. You must think bahar baat kar raha to. Bakhar baat kar raha to yaar baat kar bich ke isro kar raha to. Kaun aaye ko under to. Bakhar hai matlab baat kar raha to. Holding matlab bike uthar da uthar da to. Kaun aap ko under to kaun aap. Kaun aap ko under to kaun aap. Toh sab baat karne. Swing my bike, ufada, ufada. Tanap, sa tanap. Gadi bichara tempo pani kudde jasa. Tempo pani hari bijo gala yasto mala. Tala pich baate gara janu parne ho tempo chai. Tara sakti nagani maathi tira kaam hola ra maathi uthaeko hola. Natra bhanda tala gara janu paaiyo chha ni ta pichai pich janu paaiyo. Mero chai yaha maathi kaam gareko maathi bata aayeko. पढाउ त भयो नि फेरि पढाउ सल्ली पुगेर यता आउँदा त दुई दिनै लाग्छ त्यो पनि त भयो त एउटा सर र दुईको फ्रेन्ड सर र निस्किदिएन भन्ने छ हेरेको जानबुझले म चाहिँ जानबुझ्दो नि यहाँ अलिकति अगाडि मात्र त पुल बनाएर छ नि यार त्यो त मान्छे हिँड्ने पुल जस्तो लाग्यो क्या बाइक हिँड्नुलाई पनि खोलिएको हो क्या अहिले मान्छे पुल जस्तो लागिरहेछ मलाई चाहिँ मान्छे हिँड्ने पुल जस्तो लाग्यो अरे अब बाइक त खतरा छ अरे यतातिर त्यस्तो छ हेर्नु सोलिङ पनि भन्नु भुलु उठेर खाल्टो खाल्टो भइसकेछ आज मेरो भात चाहिँ मजाले घोलिदिने भयो अब लगभग आइ पनि लाग्यो त्यही अगाडि त हो मेरो काम भएको माथिबाट जान्छु तलबाट माथिबाट जान्थ्यो माथिबाट राम्रो बाटो छ जस्तो छ तलबाट गएको भए पनि यो जस्तो बाटो गलत साइडपट्टि आयो नि यहाँ राइटबाट क्रस गर्नु पनि लेफ्टबाट क्रस गरियो अब यो तलतिर बाटो खत्तम छ यसको पनि माथिबाट जाउँ आइसक्यो मेरो डेस्टिनेसन यही अगाडि मात्र यहाँ यही अगाडिको वडा कार्यालयमा एउटा डकुमेन्ट बुझाएर आउनुपर्ने छ सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर छ होला यो सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर छको अफिसमा चाहिँ नि टक्क लगाएर एउटा डकुमेन्ट बुझाइहाल्नुपर्ने छ त्यो डकुमेन्ट बुझाएर हो यहाँ क्या हाल्दो छ नगरपालिका वार्ड नम्बर आइपुग्यो सबै दुधकुण्ड नगरपालिका वार्ड नम्बर छ डकुमेन्ट बुझाउनु पर्ने छ त्यसपछि चाहिँ जाने हो सक्यो एउटा कार्यालयमा अब फर्किन लागेको अवस्था हो अब फर्किन लागेको म चाहिँ काम चाहिँ त्यही हो अब फर्किने हो भाइ म चाहिँ यहाँ फर्किँदै थिएँ बाइकबाट फर्किने क्रममा यहाँ अघि जाँदाखेरि पनि दामी गेट देखेको थिएँ अहिले फर्किँदाखेरि निस्किन्छु भनेर अघि चिरेको थिएन अहिले चाहिँ ल टक्क यो गेटभित्र आइसकेँ दामी दामी मानेहरू रहेछ ल माने यस्तो दामी रहेछ एकदम आइदियो सेट लगाएर अनि यताबाट यस्तो माने गेट चाहिँ अनि अब टक्क गेटभित्र छिर्यो माने यताबाट घुमाउनुहोस् भनेर पनि लेखेको छ
जाने जाइए दाहिने पट्टी वाला घुमाउनु पर्छ माने चाहिँ त्यो तरिकाले सत्ता माने घुमाउनको लागि भने एकछिन रोक्यो गेट पनि दामी छ पुरै न्यु रहेछ पुरै डेकोरेसन गरियो सत्तो मण्डलाहरू बनाएको हो यतातिर भगवान्को मूर्तिहरू दामी दामी बनाएर पेन्टिङ दामी रहेछ त्यही खिचिदिउँ भनेर त्योभन्दा अगाडि पनि यस्तै राम्रो कुरा देखियो भने चाहिँ म भिडियो बनाउँछु नत्र भने अब यहाँबाट चाहिँ सुइँछु एकैचोटि घर जान्छु आजलाई लगभग भिडियो यति नै हुन्छ होला सी यु नेक्स्ट भिडियो यो चाहिँ माथिल्लो घरमा है टक्क यहाँदेखि आज माथिल्लो घरमा हल्का घाम लाग्न थाल्यो अहिले चाहिँ फेरि ल सी यु नेक्स्ट भिडियो योभन्दा अगाडि केही छैन भने चाहिँ म यतिमै भिडियो इन गरिदिन्छु